नमस्ते साथीहरू, पेनड्राइभलाई कसरी बुटेबल बनाउने? यदि तपाईलाई थाहा छैन भने यो भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला। यस भिडियोमा मैले दुईवटा मेथडबाट कसरी बुटेबल पेनड्राइभ बनाउन सकिन्छ भन्ने इन्फर्मेसन तपाईहरुमाझ शेयर गरेको छु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। साथै इन्फर्मेसन कस्तो लाग्छ साथीहरू कमेन्ट गरिदिनु होला। बुटेबल पेनड्राइभ बनाउनको लागि हामीसँग विन्डोज अपरेटिङ सिस्टम फाइल हुनु आवश्यक हुन्छ। म चाहिँ विन्डोज पीसीमा गएँ, दिस पीसीमा। अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ पेनड्राइभ देखाइरहेको छ, यूएसबी ड्राइभ डी। मेरो विन्डोज फाइल चाहिँ विन्डोज ओएस को भित्र छ। विन्डोज 11 लाई बुटेबल बनाउनु छ भने म चाहिँ विन्डोज 11 लाई ओपन विट गरेर विन्डोज एक्सप्लोरर गर्नु होला। अब यो चाहिँ एक्सप्लोरर भएर देखाइरहेको छ। दिस पीसीमा क्लिक गर्छु। अब यसलाई ओपन गर्दाखेरि एक्सप्लोरर भइरहेको छ। अब यसै फाइललाई हामीले यो पेन ड्राइभको भित्र डाइरेक्टली कपी गरेर राख्दाखेरि यो चाहिँ बुटेबल बन्दैन। यसको लागि हामीलाई एउटा एप्लिकेसनको आवश्यकता पर्छ। त्यो हो नोभिस्कोप विन्टोफ्ल्याश। हामीसँग डेस्कटपमा अलरेडी इन्स्टल छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू विन्टोफ्ल्याश। यसलाई कसरी डाउनलोड गर्न सकिन्छ यदि थाहा छैन भने यसको डाउनलोडिङ प्रोसेस गुगलमा जानु होला र टाइप गर्नु होला डाउनलोड विन्टोफ्ल्याश filehippo भनेर इन्टर गर्नुस् र फर्स्ट लिंकमा ओपन गर्नुस् र यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू डाउनलोड लेटेस्ट भर्जन भनेको छ। यसमा क्लिक गरिदिनु भयो भने यो डाउनलोड स्टार्ट हुन्छ र डाउनलोड भइसकेपछि यसलाई इन्स्टल गर्नु होला। सो हामीसँग अलरेडी इन्स्टल छ। नोभिस्कोपलाई ओपन गरी डबल क्लिक गरेर अब यहाँनिर परमिसन माग्छ साथीहरू ओपनको लागि। यस कि नो भन्छ, यस गर्नु होला। ओके, विन्डोज सेटअप बुटेबल यूएसबी विजार्ड भनेको छ। यसमा क्लिक गर्नुस् एन्ड नेक्स्ट विन्डोज पार्ट भनेको छ। यो चाहिँ हाम्रो अपरेटिङ सिस्टम आइरहेको छ। सेलेक्टमा क्लिक गर्नु होला र हामीसँग दिस पीसीमा क्लिक गर्छौं। दिस पीसीमा क्लिक गरिसकेपछि डीबीटी ड्राइभ यो देखाइरहेको छ हाम्रो विन्डोज 11 को सेटअप। विन्डोज 11 को सेटअपमा क्लिक गर्नुस्। ओके गरे म। अब यूएसबी ड्राइभ भनेर यहाँ यूएसबी देखाइरहेको छ। एउटा मैले यूएसबी इन्स्टल गरेको छु, सो एउटा मात्र देखाइरहेको छ। अब नेक्स्ट गर्नुस्, फेरि नेक्स्ट। अब यहाँ चाहिँ परमिसन लाइसेन्स एग्रीमेन्ट माग्छ। आई डु एक्सेप्ट गर्नुस्, कन्टिन्यू गर्नुस्। अब यो चाहिँ प्रोसेस स्टार्ट भएको छ। यो प्रोसेस 4 देखि 5 मिनेटसम्मको टाइम लिन्छ। सो वेट गर्नु होला साथीहरू। साथीहरू डन भनेर आइसकेको छ। हाम्रो पेनड्राइभ बुटेबल बनिसकेको छ र एक्जिट गरिदिनुहोस्। यो पेनड्राइभमा चाहिँ स्पेस लिइसकेको छ। हेर्न सक्नुहुन्छ साथीहरू विन्डोज 11 को चाहिँ सेटअप फाइल आइसकेको छ। सो बुटेबल रेडी भइसकेको छ। साथीहरू अर्को तरिकाबाट सीएमडी प्रोसेसिङबाट बुटेबल पेनड्राइभ कसरी बनाउने यसको प्रोसेस म सिकाउन गइरहेको छु। यसलाई ध्यान दिएर हेर्नु होला। फर्स्ट अफ अल म दिस पीसीलाई ओपन गरेँ र विन्डोज फाइल रहेको ठाउँमा है मसँग विन्डोज 10 प्रो 11 छ। सो म यसलाई विन्डोज 10 प्रो 64 बिटलाई बुटेबल बनाउन चाहन्छु पेनड्राइभमा। त्यसैले यसलाई म राइट क्लिक गरेँ र ओपन विथ विन्डोज एक्सप्लोरर गर्नु होला। दिस पीसीमा हेर्न सकिन्छ यो चाहिँ विन्डोज एक्सप्लोरर भएर यसको सेटअप फाइल यसरी देखाएको छ, एक्सपान्डेड भएको छ। साथीहरू देख्न सक्नुहुन्छ यूएसबी ड्राइभ ए चाहिँ यहाँनिर देखाएको छ। 12 GB फ्री देखाइरहेको छ। अब यसै पेनड्राइभमा चाहिँ म बुटेबल बनाउनको लागि
फर्स्ट हामीले CMD ओपन गर्नुपर्ने हुन्छ। विन्डो प्लस R प्रेस गरेर CMD टाइप गर्नु होला। कमान्ड प्रम्प्ट खुलेको छ, यसमा कमान्ड टाइप गर्नुपर्ने हुन्छ हामीले। यस कि नो भनेर अप्सन आउँछ साथीहरू, यस गर्नु होला। देख्न सक्नुहुन्छ साथीहरू, डिस्क 0 भनेको चाहिँ अनलाइन 119 GB देखाइरहेको छ। यो चाहिँ सिस्टम भएको हाम्रो हार्ड डिस्कको टोटल साइज हो। र अर्को डिस्क 1 भनेको चाहिँ यो पेनड्राइभको डिस्क देखाइरहेको छ। सो हामीलाई फर्मेट डिस्क 1 लाई गर्नु छ, त्यसैले सिलेक्ट डिस्क 1 गरियो। क्लिन Now Diskpart succeed in creating the specified parts देखाएको छ। अब यहाँनिर select partition 1 टाइप गर्नुहोस् र अब यसलाई फर्मेट गर्नुहोस्। क्लिक गर्नु होला। साथीहरू 100% कम्प्लिटेड देखाएको छ। अब यसलाई हामीले एक्टिभ गर्नुपर्ने हुन्छ। एक्टिभ एन्ड एक्जिट, यसलाई पनि एक्जिट। ओके साथीहरू, यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो USB ड्राइभ चाहिँ खाली देखाएको छ र यो बुटेबलको लागि चाहिँ रेडी भइसकेको छ। अब हामीसँग विन्डोज एक्सप्लोरर गरेको विन्डोजको सेटअप फाइललाई ओपन गरेर अल सिलेक्ट गरेर यसलाई कपी गर्नुहोस् र USB ड्राइभमा चाहिँ पेस्ट गर्नु होला। यो पेस्ट भइसकेपछि चाहिँ बुटेबल हाम्रो रेडी हुन्छ। ओके साथीहरू, कपी भइसकेको छ सबै फाइल्स। यसलाई देखाउँछु म चाहिँ USB ड्राइभ A लाई ओपन गरेर देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, विन्डोज 10 को बुटेबल सेटअप फाइल चाहिँ कपी भइसकेको छ। यसलाई चाहिँ हामी अब विन्डोज फर्मेटिङको लागि युज गर्न सक्छौँ।